हाम्रो तनहुँ जिल्लाको त सबैभन्दा धेरै बाटो बिग्रेको ठाउँ भनेको यही नै हो क्या। ततिर चाहिँ हल्का बाटो चिप्लो भएको अवस्था, डिजलको चाहिँ 167 छ। टु इयरमा तपाईँको लगभग त्यहाँ 6-7 हजारजनाको चाहिँ बुकिङ भएको थियो क्या। इन र उताको इन चाहिँ तपाईँले सास नफेरिकन यो बाटो पार गर्न सक्नुभयो भने चाहिँ तपाईँले चाहेको सबै कुरा त्यहाँ पुरा हुन्छ अरे क्या। हेलमेटमा लाउने यो त भयो। हाम्रो यहाँ दाईको पसलमा चाहिँ यो सामानहरू सबै पाइसकेको छ। यसको प्राइस चाहिँ लगभग कति पऱ्यो नि लाउनु त? गाइज वेलकम टु माई न्यू ब्लग। टु आजको ब्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको चाहिँ 6:30 बजे है त। हामी चाहिँ भर्खर उठेर चाहिँ त्यो हल्का फुल्का मर्निङ राइड हान्न जान लागिरहेको छौँ। अहिले चाहिँ हामी घरबाट निस्किसक्यो है त। चट्टो पारामा हुँदै जानुपर्ने हुन्छ यो बाटो। अब हामी यो बाटो चाहिँ यता तल जानुपर्ने हुन्छ पृथ्वीहरूलाई छुँदै है त। त्यो आजको ब्लग के कस्तो हुन्छ हेरेर जानु होला। यो राम्रै हुनेवाला छ, रमाइलो हुनेवाला छ। त्यो फाइनली अहिले चाहिँ हामी पृथ्वी हाइवे पनि प्रवेश गरिसकेका छौँ। हजुरहरूलाई देखाउनु पर्ने हुन्छ आज चाहिँ हाम्रो पृथ्वी हाइवेको सिचुएसन। तपाईँको केही वर्षभित्रमा चाहिँ यता यो सबै छ नि, यो सबै बाटोहरू चाहिँ हाम्रो पिच हुनेवाला छ। त्यही हो, 3-4 वर्ष चाहिँ हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ यही बाटोमा हिँड्नको लागि। त्यही त्यसको फल खान पाइन्छ राम्रो बाटोमा हिँडेर। अहिले चाहिँ हामी चाहिँ माथिल्लो बुढाजी पनि आइसकेको छौँ। देख्न सक्नुहुन्छ माथिल्लो बुढाजीको दृश्यहरू यस्तो छ। त्यो त माथिको ट्री हाउस भइहाल्यो। हाम्रो यो चाहिँ एकताका चाहिँ एकदमै भाइरल भएको ठाउँ पनि हो। अनि यहाँ देख्न सक्नुहुन्छ बिचमा चाहिँ बाटो यता यता चाहिँ निर्माण भइरहेको छ क्या। चुसो पाखा त अति नै यहाँ चाहिँ धुलो हुन्छ नि त। 8-9 बजीको समय चाहिँ अति नै हिलो हुन्छ, यहाँ हिँड्नै सकिँदैन। हामीले धुलो खाँदै हिँडिरहेको छ है त अगाडि। सक्नुहुन्छ लाइक हुन्छ नि त्यो अन्डाको त्यो पहेँलो भागको त्यो योल भन्ने हुन्छ नि, त्यसरी नै कसरी त्यो गुर्र निक्लिरहेको छ क्या। ऊ त्यो घाम छ नि, घाम राइज हुनु लाग्यो। अब उता मानुङकोटतिर चाहिँ 5 बजीतिर सनराइज हुन्छ, यतातिर चाहिँ 6:30 बजिसक्यो। अहिले चाहिँ राइज त भएन, अब एकछिनमा हुन्छ। त्यहीँ हाम्रो घरदेखि मानुङकोट चाहिँ लगभगको डिस्टेन्स भनेको चाहिँ त्यो 12-13 किलोमिटर भयो। अनि त्यहाँ र यहीँ यति फरक हुन्छ क्या। 1 घन्टा अगाडि नै मानुङकोटमा चाहिँ सनराइज हुन्छ क्या। हाम्रो बर्चर भन्ने ठाउँ हो। हाम्रो तनहुँ जिल्लाको त सबैभन्दा धेरै बाटो बिग्रेको ठाउँ भनेको यही नै हो क्या। अनि यस्तो प्याचेसहरूमा चाहिँ एकै ठाउँमा चाहिँ हिलो हुँदैन, बिच हुन्छ। यता धुलो छ, उतानिर हिलो हुन्छ। यस्तो यस्तो टाइपको बाटो छ है। यहाँ चाहिँ एकदमै रिक्सी छ, एकदमै डेथली एक्सिडेन्ट हुने बाटो पनि भन्न सकिन्छ हामीले तनहुँ जिल्लाको चाहिँ। अब नेपालको अरू ठाउँमा पनि योभन्दा फिक्स चाहिँ छ होला, तर तनहुँ जिल्लाको सबैभन्दा बढी बिग्रेको ठाउँ भनेको यही नै हो क्या। पहिला चाहिँ यतातिर चाहिँ हाम्रो मेन बाटो थियो होइन, अनि अहिले चाहिँ यतातिर भएछ क्या। त्यही खाल्डै खाल्डै सकेर हाइवेमा चलाउँदा चाहिँ धेरै कुरा सोचेर चलाउनु पर्ने हुन्छ है। अघि हामी उतातिर माथिल्लो बुढाजीतिर हुँदा यो घाम चाहिँ यतातिर थियो नि त। अहिले चाहिँ हामी यो दमौलीको आसपासतिर आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो यो ठ्याक्कै मानुङकोटको माथितिर चाहिँ निस्किसकेको छ क्या। यतातिर चाहिँ हल्का बाटो चिप्लो भएको अवस्था। मैले आउनुको लागि यहाँबाट जम्मा 3 किलोमिटर हो, अनि हामी घरबाट यहाँसम्म हिँडेको यात्रा चाहिँ 7 किलोमिटर भइसक्यो त। त्यो जानुपर्ने हुन्छ चट्टो पारामा। हामीले हजुरहरूलाई के कस्तो देखाइरहेको छौँ होइन। अब क्यामेराले के कति कैद भयो थाहा भएन, जे सब मैले एडिट गर्दै थाहा हुन्छ मलाई चाहिँ। मैले चाहिँ आफ्नो पृथ्वी हाइवेलाई छोडेर यतातिर लागिसकेको छु। अब मान्छेबाट खाएर भएन नि त, कहिले कहिले बाइक लाइन खोजिदिनुपर्ने हुन्छ। फाइनली अहिले चाहिँ हामी चापाघाटमा आयो। चापाघाटमा आएर चाहिँ हामीले तेल हाल्नुपर्ने हुन्छ। अहिले लिटरको चाहिँ 177 रहेछ पर लिटरको, डिजलको चाहिँ 167 छ। कहिले बार घटेको चाहिँ जम्मा 500 तेल हालेँ है। सो अब जानुपर्ने हुन्छ हामी दमौली। यहाँबाट दमौली जम्मा 2 किलोमिटर हो। देख्न सक्नुहुन्छ स्टिल बाटो यो खराब खराबै खराब है। हामीले चाहिँ यस्तो पिच बाटोमा चाहिँ हिँड्नै सकेको छैन क्या, मतलब खँदै छैन। दमौलीसम्म चाहिँ हाम्रो पिच बाटै छैन क्या। हुन त अब हामी उताको अझै हाम्रो काठमाडौँसम्म वा चितवनसम्मको यात्रा गऱ्यो भने हाम्रो चाहिँ मुगलीसम्म यस्तो यही बाटो हो क्या, यस्तै बाटो हो, लिटरली यस्तै बाटो हो क्या। एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। यो माथितिरको यो राइट बाटो छ नि, यो माथितिर गयो भने चाहिँ हामी मानुङकोट पुग्न सकिन्छ है त। वान अफ द मोस्ट भाइरल प्लेस अफ आवर डिस्ट्रिक्ट है त, तनहुँ जिल्लाको मोस्ट भाइरल प्लेस हो। यहाँबाट चाहिँ हाम्रो मानुङकोट पुग्नको लागि जम्मा 8 किलोमिटर हो। त्यस बाटो चाहिँ अति नै दामी छ। टु इयरमा तपाईँको लगभग त्यहाँ 6-7 हजारजनाको चाहिँ बुकिङ भएको थियो क्या मानुङकोटमा बस्नको लागि, त्यहाँ सेलिब्रेट गर्नको लागि न्यु इयर के। राम्रो गन्तव्यको लागि चाहिँ हल्का फुल्का चाहिँ सङ्घर्ष त गर्नुपर्ने नै हाल्छ। दमौलीको पुल यो चाहिँ मादी हो, तलको यो मादी भइहाल्यो। अनि मादीको पुलमा चाहिँ हामी हिँडिरहेको छौँ। यो पुल छ नि, यो पुल चाहिँ अति नै लामो छ क्या। उताको इन र उताको इन चाहिँ तपाईँले सास नफेरिकन यो बाटो पार गर्न सक्नुभयो भने चाहिँ तपाईँले चाहेको सबै कुरा चाहिँ पुरा हुन्छ अरे क्या। यो चाहिँ मादी भइहाल्यो, अनि यो डाँडोभन्दा उताबाट चाहिँ हाम्रो चाहिँ सेती आउँछ क्या। अनि यो मादी र उताको सेती चाहिँ भगवान् निस्किन्छ। अनि चाहिँ हाम्रो ठुलो एकादशीमा चाहिँ पूजा हुन्थ्यो। अनि मैले चाहिँ ठुलो एकादशीको भ्लग पनि मैले युट्युबमा हालेको छु। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो भ्लग पनि गएर हेरिदिनु होला है त। अब यहाँबाट दमौली पुग्नको लागि जम्मा 700 मिटर मात्र छ है, 1 किलोमिटर पनि छैन क्या।
कति हतार हो यार यो गाडीलाई यार त्यस्तो स्कर्पियो यो हाइजहरू अनि यो टिप्परहरू चाहिँ अति नै धेरै चाहिँ ओभर स्पिड हुन्छ क्या त्यही भएर यिनीहरूलाई चाहिँ कहिले पनि ओभरटेक गर्नु भुलेर पनि ओभरटेक गर्नु हुँदैन तनहुँ जिल्लाको हेडक्वार्टर दमोलिया आयो है त जस डेभलप नै छ हाम्रो ठाउँहरू अनि तपाईँ त पोखरा जान जानुहुन्छ अनि यहाँ चाहिँ छ क्या हाम्रो बस पार्क दमोलीको बस पार्क भनेको यही हो तलतिर पनि छ तर यहाँबाट चाहिँ पोखरा गाडीहरू यहाँबाट लाग्छ क्या ट्याक्कै 15-15 मिनट छुट्छ र तलतिरको ठाउँ चाहिँ हाम्रो सफा सडक भइहाल्यो अनि सफा सडक भनेको पनि यता चाहिँ अलिकति सफा हुन्छ अन्त गोप्रोबाट भिडियो बनाइरहेको छु नि त मैले गरेको देखेर चाहिँ उसले चाहिँ ब्लग बनाउँछु भनिरहेको छ त्यही भएर चाहिँ उसको लागि चाहिँ मैले चाहिँ एउटा स्ट्यान्ड किन्न चाहिँ दमोली आएको थिएँ तर दमोली आउँदा चाहिँ त्यहाँको सबै दोकानहरू बन्द छ क्या हामीले चाहिँ अब तनहुँ जिल्लालाई नि हल्का फुल्का अब भ्लगिङमा नि केही हुन्छ है भनेर चाहिँ लाइक हुँदैन फिचर छ है भनेर चाहिँ देखाइदिनु पर्ने हुन्छ त्यो सबै मान्छेहरूले चाहिँ मेरो भ्लग हेरिरहनु भएको छ अनि तपाईँहरू त बिगिनर हुनुहुन्छ अनि चाहिँ होइन म पनि हुन त बिगिनरै हो अनि त्यही पनि अब हुन्छ क्या तपाईँले दुःख गर्नुहुन्छ अनि होइन एक न एक दिन त सफलता पाइन्छ त्यही हो दुःख गर्न चाहिँ नछोड्नु होला अब सङ्घर्ष हो सङ्घर्ष गर्न त्यति सजिलो पनि छैन जति हामीले सोचेको छौँ तपाईँहरू चाहिँ बिगिनर भ्लगर हुनुहुन्छ भने चाहिँ तपाईँले धेरै खर्च गर्नु पर्दैन क्या सेटअपहरूमा तपाईँसँग मोबाइल फोन छ होइन त्यही मोबाइल फोनले नै अहिले सुरुमै काम लाग्छ क्या तपाईँले माइकहरू पनि किन्नु पर्दैन केही किन्नु पर्दैन एउटा मोबाइल फोन जुन चाहिँ तपाईँले चलाइराख्नुहुन्छ नि तपाईँले फेसबुक चलाउनु मोबाइलबाट पनि तपाईँले चाहिँ भ्लगिङ गर्न सक्नुहुन्छ कि एन कुरा भनेको चाहिँ त्यस्तो सेटअपभन्दा पनि तपाईँसँग चाहिँ प्यासन हुनुपर्छ कि यदि तपाईँसँग प्यासन छ भने चाहिँ एभ्रिथिङ इज पोसिबल इन इज ओल्ड है सबैतिर त ढोका लाग यार कता खोज्ने यहाँ दमोली बजारमा आइसक्यो है त अब यहाँ खोज्नुपर्ने हुन्छ हामी त स्ट्यान्ड दाइ त्यो ऊ छ र स्ट्यान्ड त्यो मोबाइलबाट भ्लगिङ गर्छ नि कहाँ पाइन्छ होला त यता सबै दोकानै बन्द रहेछ क्या अहिले त गाइस अहिलेको टाइम अपडेट 7:30 है त त्यो हामीले चाहिँ यहाँ चाहिँ एउटा पसल चाहिँ खोलेको देखियो जुन ठाउँमा चाहिँ हामीले चाहिँ स्ट्यान्ड पाउने प्रोबेबिलिटी चाहिँ अलिक धेरै नै छ कतातिर हो हेलमेट त यहीँ छ क्या अब यहीँ पाइनु पर्ने हो त्यो स्ट्यान्ड छ दाइ त्यो के मोबाइलबाट भ्लग गर्छ नि त्यो क्याप्चर ए सरी सरी मैले के चाहिँ र ए कहाँ पाइन्छ होला यहाँ भयो भने यो सटल लाइनमा वाइजी डब्लुजी दार्जिलिङको यस्तै तर यसमा चाहिँ मोबाइलले हेर्छ नि यहाँ देखाइदिनु ए ठुलो खाले ए त्यहाँनिर हेर त सटर लाइनको पेन्ट हाउस छ नि हजुर हो त्यहाँनिर म दिएर अस्ति नै सक्छ है सर दमोलीमा पाइने ए एउटा ठाउँ हो कि अरू ठाउँ पाइन्छ अरू ठाउँमा छैनै होला भाइ छैन होला है मेरो ए दमोली कतै नखोजिनु भयो है हस् धन्यवाद है ए अँ त नि हो यदि त्यो एउटा ठाउँमा चाहिँ पाएन भने तिमी दमोली कतै पनि नखोज तिम्रो टाइम वेस्ट हो भन्नु भएको छ क्या सो अब यहाँ पाएन भने मैले साथीलाई के भन्छु भने दमोली त पाइएन अब हामी चाहिँ अनलाइन अर्डर गर्नुपर्छ भनिदिन्छु है साथीलाई चाहिँ त्यो स्ट्यान्ड छ त्यो मोबाइल हुन्छ नि हेलमेटको अँ अनि त्यो दाइले यहाँ छ लास्ट यहाँ खोज भन्दा थियो ऊ त्यहाँको एउटा त्यो दाइको हेलमेट पसल छ नि त्यहाँ अगाडि त्यो दाइले चाहिँ यहाँ यो दाइकोमा छ हेर त भन्दा थियो क्या मैले गुगलबाट चाहिँ त्यो सर्च गरेर ल्याएको छु कि यस्तो दाइ हेर्नु त अँ हेलमेटमा लगाउने यो त भयो यो त बुझेँ कि यो चाहिँ कहाँ हाल्ने हेर अहिलेको टाइम अपडेट 8 बजिसक्यो सबै गल्ली गल्ली हामी चाहिँ गइसकेको छौँ खोज्दा खोज्दा सामान खोज्दा खोज्दा अनि फाइनली हामीले चाहिँ यस्तो ठाउँमा चाहिँ पाइसक्यो है त यो चाहिँ मोबाइल स्ट्यान्ड होल्डर हो क्या हाम्रो यहाँ दाइको पसलमा चाहिँ यो सामानहरू सबै पाइसकेको छौँ जस यसको प्राइस चाहिँ लगभग कति पऱ्यो नि 1000 पऱ्यो होइन अनि मेरो यो गोप्रोको यो स्ट्रिप हुन्छ नि यसको चाहिँ 700 पऱ्यो क्या गोप्रोको र मोबाइलमा के फरक हुँदो रहेछ अनि लाइक गोप्रोमा चाहिँ कुनै पनि होल्डर चाहिँदैन नि त अनि यो मोबाइलमा चाहिँ यस्तो होल्डर चाहिन्छ क्या हेर यस्तो होल्डर चाहिन्छ अनि यो होल्डरको प्राइस चाहिँ 300 भयो लाउनु त ल यस्तो हुन्छ क्या ट्याक्कै यस्तो हुन्छ है ट्याक्कै होल्डर हुन्छ होइन अनि यस्तो हुन्छ यो स्ट्रिप भइहाल्यो ट्याक्कै यस्तो हुन्छ होइन अनि यहाँ चाहिँ यो मोबाइलहरू अड्काउने यहाँ हो अनि भ्लगिङ गर्ने हो क्या ट्याक्क हाम्रो दाइको पसलमा पाइसक्यो यसको प्राइस चाहिँ 1000 है त सो हामीले पेमेन्ट गरिसक्यो दाइलाई झाडा निस्किनु पर्ने हुन्छ है त घरतर्फ अपडेट चाहिँ 8:12 गइसक्यो अहिले चाहिँ हामी घर जाने क्रममा छौँ है त यो अगाडि चाहिँ यस्तो हुन्छ क्या यस्तो यो ट्रकहरूले चाहिँ पानी हालिदिन्छ होइन अनि यस्तो धुलो बाटो पनि हिलो हुन्छ क्या अस्ति नै पचास नयाँ जस्तो हुने भयो अस्तिको शनिबार त नुहाएको नहुन्छ आफू जाडो ओहो
सब जो हमने तो स्टैंड हल्का सस्तों में पाइन ठूल आश रखे थे तर हल्का महंगो पे है तर कई छे मैं साथी फोन कर सोची सके तो साथी को लगी थे हाई अभी साथी ले लियादेन तो भैं हाँ क्या अब लियादी सके मैं घर में आए मैं केयर मको ए आज को ब्लग यही सब अब को अपकमिंग ब्लग एक्सप्लोरिंग ब्लग आने वाला है अब यदि मेरे चैनल में नया हो सब्सक्राइब कर दिन हाई तब मजुरसंग अर्को नया ब्लग में भेटने वाला ओके बाय और मम्मी ने कि टिप्न भाग भिंडा ए लुलठूला बिगा सी लो कलर ए आज तरक खाने क्या ए ल आज को ब्लग यहीं सब गाई ल।